नमस्कार साथीहरू, च्यानलमा वेलकम छ। साथीहरू, आजको भिडियोमा चाहिँ यो सेयर मार्केट सम्बन्धी भिडियो लिएर आएको छु, जुन चाहिँ बेसिक लेभलको कुराहरू छ, जुन चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि बुझ्नुहुनेछ। र साथीहरू, तपाईँ अझै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र साथीहरू, आजको भिडियोमा चाहिँ हामी यो इन्भेस्ट चाहिँ कसरी गर्ने, होइन, किन गर्नुपर्छ भन्ने विषयमा छ। पहिलो त सेयर मार्केट भनेको कुरो के हो भन्ने बुझ्नुपर्छ, होइन। साथीहरू, छोटोमा भन्दाखेरि सेयर मार्केट भनेको चाहिँ जहाँ चाहिँ कुनै पनि कम्पनीको सेयरहरू चाहिँ पब्लिकमा इस्यु भइसकेपछि जहाँ चाहिँ सेयर चाहिँ किन्ने र बेच्ने गरिन्छ, त्यो ठाउँलाई नै सेयर मार्केट भन्छ र अथवा स्टक एक्सचेन्ज भनिन्छ, होइन। जुन चाहिँ नि हाम्रो नेप्से नेपालमा चाहिँ नेप्सेले त्यो कामहरू चाहिँ गर्ने गर्छ। र साथीहरू, सबभन्दा पहिला चाहिँ हामीले यो चाहिँ सेयर मार्केटमा किन इन्भेस्ट गर्ने भन्ने छ, होइन। त्यसको लागि मैले चाहिँ यो ब्लग पनि लेखेको छु, होइन। तपाईँले त्यो लिङ्क भेट्न सक्नुहुन्छ, लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र म यसमा पनि भनिदिन्छु। र साथीहरू, इन्भेस्ट चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ यो हाम्रो पहिलो कुरो त हामीले यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नलाई, होइन। दोस्रो चाहिँ हामीले यो पैसा, हाम्रो जति पनि पैसाहरू छन् त्यो चाहिँ प्रोटेक्ट गर्नलाई। कस्तो प्रोटेक्ट भन्दाखेरि चाहिँ जस्तो हाम्रो हरेक वर्ष चाहिँ इन्फ्लेसन बढ्ने हुन्छ, होइन, एकदमै जस्तो आज तपाईँले एउटा सामान चाहिँ अब 10 रुपियाँमा किन्नुभयो भने त्यो पैसा जुन आज तपाईँले 10 रुपियाँमा किन्ने हुने चिज चाहिँ अब अर्को सालमा चाहिँ ठ्याक्कै त्यसको चाहिँ 7-8%ले चाहिँ बढेर पैसा बढेर जान्छ, होइन। त्यसलाई नै इन्फ्लेसन भनिन्छ, होइन। यसबाट बच्नलाई पनि हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। र इन्भेस्ट गर्ने आइडियाहरू धेरै छन्, होइन साथीहरू। मैले चाहिँ यसमा आज सिम्पल तरिकाले तपाईँले बुझाउने कोसिस गर्नेछु। ओके, यहाँ लेखेको छ, मैले लेखेको छु, यसलाई तपाईँले के अरे ब्लगमा गएर हेर्न सक्नुहुन्छ। र साथै सबैभन्दा पहिला चाहिँ अब इन्भेस्ट किन गर्ने भन्दाखेरि चाहिँ पैसा, अब हाम्रो पैसा बढाउनलाई, होइन, जति हामीले इन्भेस्ट गर्ने हो, पैसा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि बिजनेसमा पैसा लगानी गर्नुहुन्छ भने चाहिँ पैसै कमाउनलाई लगानी गर्ने एउटा चाहिँ, होइन, नम्बर 1 बुझ्नुपर्ने कुरा चाहिँ। दोस्रोमा रहेको छ इन्भेस्ट इन स्टक बिकज मनी सिटिङ इन द क्यास विल लुज भ्यालु भनेको चाहिँ साथीहरू, तपाईँले पैसा चाहिँ तपाईँ जति कमाउनुहुन्छ त्यसलाई चाहिँ आफूले जुन जम्मा गर्दै राख्नुहुन्छ भने चाहिँ त्यो पैसाको भ्यालु चाहिँ एकदमै घटेर जान्छ। किनभने मैले अघि नै तपाईँलाई भनिसकेँ, हाम्रो देशमा चाहिँ इन्फ्लेसन रेट भनेको 7 to 8% छ, होइन। मानव 7% छ भने तपाईँ जस्तो आज तपाईँसँग 1 लाख पैसा छ भने चाहिँ अर्को वर्ष चाहिँ तपाईँको 1 लाख पैसा जुन रुपियाँको छ त्यसको चाहिँ 7% चाहिँ त्यसको भ्यालु घटेर जान्छ। किनभने त्यो चाहिँ सरकारले, होइन, विभिन्न कुराहरूले गर्दाखेरि त्यो इन्फ्लेसन त्यो बढ्छ। तेस्रोमा राखेको छ साथीहरू। तेस्रोमा चाहिँ के छ भन्दाखेरि तपाईँले अब फ्युचर प्लानिङ गर्दै हुनुहुन्छ भने नि इन्भेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले जति कमाउनुहुन्छ, होइन, त्यसको केही थोरै पर्सेन्ट चाहिँ इन्भेस्ट गर्दा चाहिँ हामीले गर्ने भनेको नि 3-4 कुरामा, एउटा त पैसै कमाउनलाई हो, दोस्रो चाहिँ भ्यालु लुज हुन्छ भनेर, होइन। पैसाको जति हामीले राख्यो त्यति चाहिँ हाम्रो हातमा राख्यो त्यति चाहिँ यसको भ्यालु लस हुन्छ, त्यही भएर इन्फ्लेसनको कारणले गर्दाखेरि। दोस्रोमा चाहिँ हामीले अब पैसा जम्मा गरेर चाहिँ हाम्रो रिटायरमेन्ट प्लानहरू, होइन, एजुकेसन प्लानहरू, अरू प्लानहरू गर्न सक्छौँ त्यसको लागि। त 4मा रहेको चाहिँ भनेको चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई, द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इज इन्फ्लेसन। इन्फ्लेसन भनेको चाहिँ तपाईँले आज जति रुपियाँको तरकारी किन्दै हुनुहुन्छ, होइन, त्यसको चाहिँ 7 to 8% चाहिँ अर्को वर्ष चाहिँ त्यो बढेर जान्छ। किन जान्छ भन्दाखेरि त्यो विभिन्न उयोहरूले गर्दाखेरि इन्फ्लेसन रेट चाहिँ एकदमै बढ्छ। त्यसको लागि चाहिँ हामीले यसलाई, हाम्रो पैसालाई हाम्रै हातमा राखे पनि त्यसलाई चाहिँ भ्यालु लुज के हुन्छ, भ्यालु चाहिँ घट्दै जान्छ। यसको लागि चाहिँ हामीले कुनै न कुनै ठाउँमा चाहिँ के भन्छ इन्भेस्ट गर्नुपर्ने हुन्छ, होइन। त्यसको लागि चाहिँ हामीले विभिन्न माध्यमहरू छन्, तर मैले चाहिँ सही तरिकाले यसलाई बुझाउने कोसिस गरिरहेको छु, होइन। ओके साथीहरू, हामीले चाहिँ यो इन्भेस्ट किन गर्ने, होइन, यो 3-4वटा बुदाहरू हामीले कुरो गरिसक्यौँ। अब इन्भेस्ट गर्दाखेरि चाहिँ हाम्रो इन्भेस्ट जुन पैसा गरेको छ त्यसको चाहिँ कति % रिटर्न हुनुपर्छ, होइन, पैसा चाहिँ कमाइराखोस् भन्नलाई चाहिँ भनेदेखि चाहिँ मैले एउटा क्यालकुलेसन गरेको छु साथीहरू। जस्तो, होइन, इन्फ्लेसनलाई चाहिँ मैले 7% राखेको छु, होइन। जिडिपी ग्रोथ रेट भनेको चाहिँ 8% छ, टोटल गर्दाखेरि 15% भयो। यो कसरी भयो भन्दाखेरि म फेरि बुझाउँछु। जस्तो तपाईँले मानौ, तपाईँको अघि नै मैले उदाहरण दिइसकेँ, होइन। तपाईँसँग 1 लाख रुपियाँ छ भने चाहिँ तपाईँले जस्तो वर्षमा चाहिँ तपाईँले
7% मात्रै जस्तो इन्फ्लेसन रेट हाम्रो चाहिँ 7% छ। जस्तो तपाईँले 7% मात्रै रिटर्न गर्नुहुन्छ भने चाहिँ सिर्फ के भयो, तपाईँको पैसै कमाएन, पैसा नकमाएको होइन कि भ्यालु घट्नबाट त जोगायो। तर इन्फ्लेसनले गर्दाखेरि तपाईँको पैसा आज जति बराबरको सामान किन्न सक्नुहुन्छ होइन, अर्को वर्ष पनि तपाईँले त्यति नै बराबरको सामान किन्न सक्नुहुन्छ। किनभने तपाईँले सिर्फ केमा बिट गर्नुभयो भने यो पैसाले इन्फ्लेसनलाई मात्रै बिट गर्नुभयो होइन। हामीलाई भनेको चाहिँ इन्भेस्ट गरिसकेपछि पैसा कमाउनु पऱ्यो। जस्तो जिडिपी ग्रोथ, हाम्रो देशको जिडिपी ग्रोथ भने मैले गुगलमा हेरेको थिएँ 2018-19सम्म चाहिँ 8% छ होइन। यो कोभिडले गर्दाखेरि एकदम घटेको छ। अहिले चाहिँ मानव पछि गएर राम्रो भएपछि 8% होला होइन। 8% भनेको चाहिँ हाम्रो कन्ट्रीको जिडिपी ग्रोथ रेट चाहिँ एकदमै स्पिड 8%को स्पिड छ भने मतलब तपाईँको देशको चाहिँ कन्ट्रीसँगै आफ्नो पैसा पनि डबल गर्दै जस्तो पैसा पनि ग्रो हुँदै जाने जस्तो भन्न सकिन्छ होइन। यसरी भन्दाखेरि जस्तो मतलब इन्फ्लेसन रेट चाहिँ 7% छ। यदि 7% मात्रै हामीले एनुअली रिटर्न गऱ्यो भने चाहिँ सिर्फ तपाईँको चाहिँ यो इन्फ्लेसन रेट मात्रै बिट गर्यो होइन। त्यसले त पैसा त रिटर्न गर्यो, तर पैसा कमाएको जस्तो त भएन। तर हामीलाई त पैसा ग्रो हुनु छ। त्यही भएर चाहिँ जिडिपीको 8% प्लस गर्दाखेरि चाहिँ हामीले चाहिँ 15% हुन्छ होइन। कम्तीमा फेरि 15% भनेको मतलब तपाईँको देशको होइन जिडिपी ग्रोथसँगै चाहिँ तपाईँको पैसा पनि ग्रोथ हुँदै जाने भयो क्या, त्यसो पैसा कमाउँदै जाने भयो होइन। यदि तपाईँले बुझिहाल्नु भएको छ। फेरि पनि एकचोटि भनिदिन्छु, इन्फ्लेसन रेट भनेको 7% छ र जिडिपी ग्रोथ रेट भनेको चाहिँ हाम्रो त्यसको 8% छ मैले लिएको होइन। त्यसपछि कम्तीमा चाहिँ तपाईँहरूले 15% चाहिँ रिटर्न गर्न पर्ने हुन्छ। जस्तो तपाईँको पैसा चाहिँ के भन्छ लङ टर्मलाई गर्दाखेरि एकदमै ग्रो हुँदै जान्छ भने चाहिँ तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यतिको रिटर्न चाहिँ गर्नुपर्छ होइन। यति बुझ्नुभयो। अब यो रिटर्न चाहिँ कसरी गर्ने भन्ने चाहिँ होइन, त्यसकै लागि म भिडियो बनाएको छु। 15% रिटर्न चाहिँ तपाईँहरूले अहिले तपाईँले जस्तो रिसर्च गर्नुभयो भने नेपालको ब्याङ्कहरूको चाहिँ धेरैवटा ब्याङ्क छन् होइन, तर 5-6वटा चाहिँ यस्तो सकिन्छ तपाईँले चाहिँ 15% होइन। तपाईँले मैले चाहिँ 1-2वटा ब्याङ्कको हेरेको थिएँ, उनीहरूले गर्दाखेरि 10 वर्षको होइन डिभिडेन्ड र बोनस हिस्ट्री हेर्दाखेरि चाहिँ कम्तीमा पनि 20% रिटर्न गर्ने ब्याङ्कहरू पनि छन्। त्यसले गर्दाखेरि यो बिट गर्न सक्छ। यो के भन्छ ठुलो कुरो भएन, यसलाई म पछि कभर गर्छु। दोस्रो रहेको छ होइन, यहाँ एउटा पोइन्ट छ मैले लेखिरहेको जस्तो रिस्क फ्री चाहिँ रिटर्नहरू चाहिँ के छ त नेपालमा इन्भेस्ट गर्ने तरिकाहरू जस्तो होइन, रिस्क नै नलाग्ने। जस्तो सेयर मार्केट भने त कमाउने चान्सेस पनि एकदम हाई छ होइन, रिस्क पनि छ त्यसमा। तर हाम्रो देशमा फेरि नेपालको ब्याङ्कहरूमा चाहिँ अब जस्तो फिक्स डिपोजिट छ, यिनीहरूमा चाहिँ खासै के भन्छ हाई रिस्क हुँदैन, जिरो रिस्क जस्तै हुन्छ। अनि फिक्स डिपोजिटमा के हुन्छ रिटर्न पनि के हुन्छ फिक्स नै हुन्छ। जस्तो अहिले इन्फ्लेसन रेट हाम्रो चाहिँ अब 7% छ भने चाहिँ हाम्रो देशमा चाहिँ 7 to 9% फिक्स रेटमा दिने कम्पनी के भन्छ ब्याङ्कहरू छ। अनि त्यहाँ हाल्दा नै हुन्छ। तर यसले चाहिँ के गर्छ यदि रिटर्नले चाहिँ हामीलाई पैसा ग्रो हुँदैन, सिर्फ इन्फ्लेसनले मात्रै बिट गर्छ होइन। हामीलाई चाहिँ त्योभन्दा बढी रिटर्न चाहियो हो। त्यसको लागि चाहिँ हामीले चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने हो होइन। सेयर मार्केटमा कसरी इन्भेस्ट गर्ने होइन त्यो कुराहरू भन्दै जान्छु, तपाईँले फलो गर्दै गर्नु होला। ओके साथीहरू, हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा छ। मैले 3वटा बुदा लेखेको छु होइन। यहाँ पहिलो नम्बरमा चाहिँ के भनेको छ भने साथीहरू होइन, तपाईँ जुन ठाउँमा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ होइन, सेयर मार्केट होस् जहाँ पनि होस्, तपाईँले कहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ साँच्चीकै के भन्छ एकदमै प्रुभन सिस्टम हो कि होइन, त्यो चाहिँ स्क्याम होला। अहिलेको बजारमा चाहिँ सेयर मार्केट भन्ने बित्तिकै एकदमै होइन यो बढ्छ र त्यो बढ्छ भन्दाखेरि त्यो चाहिँ लाइलेमा राखेर मान्छेको पैसा कति चाहिँ डुबेको छ होइन, त्यो पनि हेर्नुपर्छ हामीले। तपाईँ चाहिँ कुन चाहिँ बाटो समाउँदै हुनुहुन्छ, जुन तपाईँले इन्भेस्ट गर्नुभएको ठाउँ एकदम सुरक्षित छ कि, सरकारले चाहिँ मान्यता प्राप्त दिएको छ कि के छ त्यो बुझ्नुपर्ने हुन्छ होइन। नम्बर 1मा चाहिँ। दोस्रो नम्बरमा चाहिँ रिस्क पनि कति छ। जस्तो तपाईँले कति पर्सेन्ट, तपाईँले 20%लाई होइन रिटर्न चाहनुहुन्छ भने तपाईँले रिस्क कति पर्सेन्ट छ त्यसमा त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। रिस्क पनि हेर्नुपर्छ हामीले, कति पर्सेन्ट रिटर्नलाई कति पर्सेन्ट तपाईँले लगानी गर्दै हुनुहुन्छ त्यसमा हुन्छ होइन।
तेस्रोमा चाहिँ तपाईँले लिक्विडिटी भनेको छ नि यहाँ चाहिँ होइन, त्यो भनेको चाहिँ के भने यदि तपाईँले भविष्यमा गएर होइन पछि गएर तपाईँको चाहिँ जुन लगानी गर्ने काम हो तपाईँको होइन, त्यो लगानी गर्नुभयो त्यसको चाहिँ ठ्याक्कै पैसा चाहिँ तपाईँलाई भनेको बेलामा होइन पाइन्छ कि पाइँदैन भन्ने छ जस्तो होइन। त्यो लिक्विडिटी भनेको चाहिँ तपाईँले चाहेको बेलामा चाहिँ तपाईँले आफ्नो क्यासमा बदल्न सक्छ कि सक्दैन भन्ने छ, त्यसमा भर पर्छ हामीले होइन। यो 3वटा बुँदा लेखिसकेपछि चाहिँ मैले तपाईँलाई के भन्न सक्छु भने चाहिँ हामीले जस्तो साँच्चीकै चाहिँ अब यो मार्केटमा अध्ययन गऱ्यो भने हामीले चाहिँ एकदमै सरल र होइन एकदमै राम्रो माध्यम छ, तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। र रिटर्न पनि तपाईँले त्यस दिनमा चाहिँ 20-25 मिनट 5-6 दिन चाहिँ यस्तै यो भिडियोहरू हेर्नुभयो भने तपाईँलाई आफूलाई थाहा हुन्छ के काम गर्छ कस्तो काम गर्छ भने होइन। लिक्विडिटी भनेको चाहिँ तपाईँले जस्तो सेयर मार्केटमा लगानी गर्नु भइसकेपछि तपाईँलाई चाहिँ पैसा क्यासमा बदल्नलाई चाहिँ त्यो टाइम लाग्दैन होइन, यति बुझ्न सकिन्छ। ओके साथी, त्यसपछि चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्टको अप्सनहरू छ होइन, के छ भने इन्भेस्टमेन्ट गर्ने छ। जस्तो सेयर मार्केट मात्र इन्भेस्ट गर्नुपर्छ भन्ने छैन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ सुनमा पनि गोल्डमा पनि लगानी गर्न सक्नुहुन्छ, त्यसपछि जग्गा जमिनमा पनि लगानी गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ आफ्नो इच्छाको कुरा हो। तर गोल्ड र होइन यो ल्यान्डको उसमा चाहिँ तपाईँले भनेको बेलामा चाहिँ यो क्यासमा कन्भर्ट गर्न एकदमै गाह्रो हुन्छ, त्यो तपाईँले बुझ्नुहुन्छ। अब दोस्रोमा रहेको चाहिँ फिक्स्ड डिपोजिट भनेको चाहिँ जस्तो हाम्रो देशको ब्याङ्कहरूमा चाहिँ अहिलेसम्म चाहिँ 7 to 9 छैन, तर प्रायः ब्याङ्कहरूमा चाहिँ 7% मात्रै फिक्स्ड डिपोजिट रिटर्न गर्न सक्छ। तर यदि फिक्स्ड डिपोजिट 7% राख्दाखेरि तपाईँको रिटर्नमा चाहिँ खालि त्यो चाहिँ इन्फ्लेसनलाई मात्रै ठ्याक्क पुग्ने मात्र देखिन्छ होइन। यो पनि खासै हामीलाई त्यो रिस्क 0 छ होइन, रिटर्न पनि 7% छ भने ठिकै हो, के लगानी नगर्नु भन्दा। तर गरिसकेपछि हामीले चाहिँ अलिकति हाई लेभलको रिटर्न चाहिँ आउने ठाउँमा इन्भेस्ट गर्नुपर्छ। दोस्रोमा रहेको चाहिँ बोन्ड, यो चाहिँ गभर्मेन्ट बोन्डहरू हुन्छ नि, जस्तो यसले चाहिँ अब सरकारले चाहिँ लोन लिने होइन जनताबाट के उयो गर्छ भनेर उसले चाहिँ कति वर्षको लागि लिन्छ, त्यसपछि यसले वर्षमा 7% 8% दिने हिसाबले लिन्छ। अनि त्यसपछि चाहिँ सेयर मार्केट रहेको छ। अहिलेको जस्तो साथीहरू अहिले चाहिँ 10-15 वर्षको हिस्ट्रीहरू चाहिँ निकालेर हेर्दाखेरि हाम्रो सेयर मार्केटमा चाहिँ यदि हामीले चाहिँ सामान्य नलेजहरूलाई युज गऱ्यो भने चाहिँ तपाईँले चाहिँ 20% को सम्मको रिटर्न चाहिँ वर्षमा गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले बुझ्दा हुन्छ। अनि तेस्रो अर्को रहेको चाहिँ 5 भनेको चाहिँ डिबेन्चर। डिबेन्चर भनेको पनि त्यही हो, अब के हुन्छ प्राइभेट कम्पनीहरूले जुन हामी जनताबाट सँग चाहिँ उसले पनि 8-9 वर्षको लागि उसले लोन जस्तो होइन त्योहरू माग्ने गर्छ। त्यो पनि तपाईँले 8% ठिकै हो होइन, केही नहुनु भन्दाखेरि, तर पनि हामीलाई चाहिँ ग्रो हुनुपर्छ, यतिले पनि हामीलाई पुग्दैन। अब अर्को भनेको चाहिँ त्यो फरेक्समा जस्तो पनि गर्न सक्नुहुन्छ, कम्युनिटी त्यो पनि गर्न सक्नुहुन्छ। तर आज चाहिँ हामीले मेन भिडियो चाहिँ अब जस्तो सेयर मार्केटमा लगानी गर्ने तरिकाहरूको लागि चाहिँ एउटा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कसरी के हो होइन, यो चाहिँ कसरी इन्भेस्ट गर्ने भन्ने कुरा मात्रै तपाईँले बुझाउन खोजेको। र साथीहरू यसमा मैले यो जुन भिडियोको मुनि म लिङ्क दिइदिन्छु, त्यहाँ गएर हेर्नु होला। ल साथीहरू, यो भिडियो अलि लामो भयो, म एकतरी यसलाई कन्क्लुजनमा एकतरी भनिदिन्छु होइन। जस्तो हामीले चाहिँ इन्भेस्टमेन्टको तरिकाहरू चाहिँ के हो होइन देख्न सकिन्छ। जस्तो सेयर मार्केटमै लगानी गर्नुपर्छ भन्ने छैन तपाईँको पैसा चाहिँ कमाउनलाई होइन, तर पनि मैले चाहिँ सामान्य रूपमा यो सबै बुझाइसकेँ होइन। र लास्टमा यो लङ टर्मको लागि भन्दाखेरि चाहिँ हामीले जस्तो अहिलेसम्मको हिस्ट्रीमा चाहिँ 5 वर्षदेखि 15-16 वर्षको बिचमा चाहिँ तपाईँहरूले यो जति पनि अप्सनहरू छ तिनीहरूको बिचमा चाहिँ एउटा कम्पेयर गर्दाखेरि चाहिँ होइन सेयर मार्केटले चाहिँ वर्षमा 20% को लगानी के भन्छ रिटर्न गर्न सक्ने क्षमता रहेको चाहिँ देखाउँछ साथीहरू होइन। तपाईँले पनि कुनै पनि स्टक एक्सन उसकोहरूको हेर्नु होला होइन, हाम्रो नेपालमा पनि हेर्नु होला, त्यति चाहिँ हामीले रिटर्न गर्न सक्छौँ होइन यो सेयर मार्केटबाट। मैले बुझाइसकेँ साथीहरू, यो चाहिँ कुनै होइन एक्सपर्ट त्योहरूको होइन साथीहरू, मैले जति बुझेको कुरा चाहिँ मैले यति भनिदिएको हो होइन। केही कुरा मिस्टेक छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, फेरि पनि म इम्प्रुभ गर्ने कोसिस गर्नेछु साथीहरू। मैले तपाईँलाई बुझाइसकेँ। यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर हेर्नु होला।
र साथीहरू हामीलाई चाहिँ तपाईँले इन्स्टाग्राममा पनि फलो गर्नु होला। तपाईँ क्वेसन छ भने हामीलाई इन्स्टाग्राममा छ नेप्से ट्रेडर भन्ने छ होइन, तपाईँले nepse.trader गर्नुभयो भने तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। त्यहाँ पनि फलो गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ nepse.trader होइन, यहाँ पनि फलो गर्नु होला। नयाँ नयाँ भिडियोहरू आउँदैछ साथीहरू, अब तपाईँले फलो गर्नु होला। ओके साथीहरू, आजलाई यति नै। भिडियो हेरिदिनु भएको धन्यवाद। हस्, थ्याङ्क यू।